नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा, यो संवादमा हामी सतहमा हेर्दा विकल्पविहीन ढङ्गबाट अगाडि बढिराखे जस्तो देखिएको राजनीतिक प्रणाली धेरै परिवर्तन भयो। संविधान परिवर्तन गऱ्यौँ, धेरै क्रान्तिहरू भए, धेरैको बलिदानी जोडिएको छ, धेरैको सपना जोडिएको छ। आजका दिनमा जुन प्रणाली हामीले पालना गरिरहेका छौँ, अङ्गीकार गरिरहेका छौँ, जुन संविधान हामीले अहिले यति बेला पालना गरिराखेका छौँ, तर पनि नागरिकका बीचमा एक खालको निराशा हाबी भइराखेको छ। निराशावादी कोर्सबाट राजनीति कहिलेसम्म अगाडि बढ्न सक्छ? राजनीतिक प्रणालीमा हामी अन्तिम विकल्प भनेर विभिन्न कालखण्डमा ठुलो बलिदानी गरेर आएका शक्तिहरू संसदीय राजनीतिक भाषभित्र गइसके पछाडि फेरि उनीहरूको विकल्प खोज्नुपर्ने खालको त्यो परिस्थितिमा किन उभिन पुग्छन्? समग्रतामा नेपालको राष्ट्रिय राजनीति, नेपालको कम्युनिस्ट आन्दोलनमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य झगबहादुर मल्ल सुदीपसँग। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईसँग माओवादीको त्यो जनयुद्धसँग होमिएको एउटा अनुभव, माओवादीका ती बलिदानीसँग जोडिएर सत्तामा गएका नेताहरूसँग काम गरेको अनुभव, जनताको दैलोमा गएर आफूले त्यो युद्ध लड्दाखेरिका अनुभव अथवा आजका दिनका अनुभव, यी सबै अनुभवका बीचबाट एउटा परिष्कृत भएर आएको उन्नत खालको शासन प्रणालीभित्र बसेर निराशावादी संवाद गर्न सुहाउँछ कि सुहाउँदैन होला? कृष्णजी, तपाईँले सुरुवातमा विषय पनि उठान गर्नुभयो। आम जनतामा निराशा छ, आम जनतामा समस्या छ, देशमा समस्याहरू छन्, सङ्कटहरू छन्, अन्तर्राष्ट्रिय कुराका समस्याहरू छन्। यो कुरा त हामीले जानी मानेकै विषय भयो। नेपाली समाजमा समस्याहरू छन्, सङ्कट छन्, अप्ठ्यारो छ, निराशा छ, गरिबी छ, बेरोजगारी छ। यो भन्नका लागि हामीले समाजमा अरू कुनै तर्क गर्नै पर्दैन, अरू कुनै मान्छे सोध्नै पर्दैन। यो देखिएको कुरा हो। यो कहिलेदेखि देखिएको यो कुरा होइन? मूल कुरा के हो भन्दाखेरि यो विकृति, यो समस्या, यो अप्ठ्यारा, यी चुनौतीहरूबाट पार लाउने खालको परिपाटी या सम्भावनाहरू के छन्, हामी त्यो बारेमा चर्चा गरौँ। मलाई लाग्छ ती सम्भावनाहरूको बारेमा जति नेपाली राजनीतिमा खोजी हुनुपर्ने हो। आज तपाईँ अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचानको आँखाबाट हेर्नुभयो भने नेपाल स्थापित छ। हिजोका दिनमा नेपाल के थियो, आज नेपाल के छ भनेर हेर्नुहोस्। हामी सकारात्मक भविष्यको सम्भावना देख्छौँ। आज बिहान मात्रै मैले एउटा समाचार सुनेको थिएँ, अन्तर्राष्ट्रिय जगतमा शान्ति मिसनको लागि नेपाली सेनाले गौरवपूर्ण कामहरू गरेको छ। त्यो सकारात्मक सम्भावना हामी देख्ने कि नदेख्ने? आज नेपालीहरू ठुल्ठुला विज्ञान प्रविधिका आविष्कारहरू, ठुल्ठुला क्षेत्रमा आर्थिक उन्नति र प्रगतिका कामहरूमा अन्तर्राष्ट्रिय जगतमा उल्लेख्य रूपले योगदान गरिरहेका छन्। त्यो कुरा हामीले देख्ने कि नदेख्ने? हामीले पर्यटन क्षेत्र मार्फत, हामीले ऊर्जा क्षेत्र मार्फत, हामीले थुप्रै क्षेत्रहरू मार्फत नेपाललाई समृद्ध बनाउने अभियानमा लागिरहेका अभियन्ताहरूको कथालाई, अभियन्ताहरूको प्रगतिलाई, मेहनतलाई, परिश्रमलाई हामीले खोजी गर्ने व्यवस्थित प्रयत्न गऱ्यौँ भने नेपाली समाज निराशातिर होइन, एउटा उत्साहतिर, एउटा उज्यालो भविष्यतिर जान सक्छ। त्यसका लागि मैले मिडिया जगतमा काम गर्ने तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वलाई मेरो अनुरोध के छ भने नेपाली समाज निराशा छ, नेपाली समाजमा अप्ठ्यारो छ, चुनौती छ, अन्धकारपूर्ण भविष्य छ भन्नका लागि होइन, हामीले हाम्रो दृष्टिकोणलाई बदलेर अब साँच्चै नेपाल निर्माणको दिशामा होलान् कमी कमजोरीहरू छन्, त्यसको मैले कमी कमजोरीहरूको उजागर गर्नु हुँदैन भन्न खोजेको होइन, तर सकारात्मक कुराहरू पनि छन् यो समाजमा। ती कुराहरू के हुन सक्छन् भनेर एकचोटि पहिचान गर्नु पर्यो। तर राजनीतिभित्र चाहिँ किन नकारात्मकता धेरै रह्यो त? त्यसो भने तपाईँले उठान गरेका कुराहरू राजनीतिभन्दा बाहिरका कुराहरू भए सकारात्मकता छ, ऊर्जा छ, सम्भावना छ, देखिन्छ। राजनीति चाहिँ किन यो निराशावादी कोर्समा सधैँ? राजनीतिज्ञहरू किन यो निराशावादी कोर्समा सधैँ? राजनीतिज्ञले स्थायित्वको सन्देश दिनुपर्ने होइन? होइन, यसमा यस्तो छ, राजनीतिक प्रणाली हामीले जे अवलम्बन गरेका छौँ, यो प्रणाली यो छुट्टै हामीले इतिहासबाट शिक्षा लिएर गरेको विषय होइन। नेपाली समाजमा नयाँ प्रयोग हो। नेपाली जनताले झन्डै 60 वर्ष लामो सङ्घर्ष गरेर, लडाइँ लडेर प्राप्त गरेको संविधान सभाबाट नेपालमा 240 वर्षको एउटा पारिवारिक शासन, राजतन्त्रात्मक प्रणालीको अन्त्य गरेर हामी गणतन्त्रमा प्रवेश गरेका छौँ। त्यसैले यो नेपालको गणतन्त्र न भारतको जस्तो, न अमेरिकाको जस्तो, न अन्यत्र कहीँको जस्तो
यो छुट्टै खालको नेपाली मौलिकताको यो गणतन्त्रको अभ्यासमा हामी छौँ। त्यस कारणले गर्दा यसका प्रारम्भिक दिनहरूमा चुनौतीपूर्ण जस्तो, अलिकति अन्योलता जस्तो, अलिकति अप्ठ्यारो जस्तो राजनीतिक प्रक्रियाहरू, गतिविधिहरू देखिनु स्वाभाविक हो। तर यसको अर्थ राजनीतिमा एउटा सम्भावना, राजनीतिमा एउटा नयाँ आशावादिता नदेखिएको होइन। होला पुराना पार्टीहरूमा का कमी कमजोरीले गर्दाखेरि केही निराशा जनतामा देखियो, तर त्यसको अभिव्यक्ति अर्कोतिरबाट फेरि नयाँ शक्तिहरू, नयाँ युवा पुस्ताहरू जागेर आएको पनि त हामीले नेपाली राजनीतिमा देख्यौँ नि। त्यो यथार्थतालाई स्वीकार गर्ने हो भने नेपाली राजनीतिमा आकर्षित हुने नयाँ युवा जमातलाई आकर्षणका थुप्रै ठाउँहरू छन्। त्यस कारणले गर्दा निराशा मात्र होइन, एउटा उत्साह, एउटा खुसी र सम्भावनाको पनि त क्षेत्र हामी देख्छौँ। राजनीतिको केन्द्र भागमा रहेका राजनीतिक पार्टीले अथवा नेतृत्वले चाहिँ बाटो बिराइरहेका छन् भन्ने लाग्दैन तपाईँलाई? विवेक गुमाइरहेका छन् भन्ने चाहिँ लाग्दैन? मलाई त्यस्तो लाग्दैन। नेपालका राजनीतिक पार्टीहरू सही ट्र्याकमा छन्। नेपालका राजनीतिक पार्टीहरू र त्यसको नेतृत्वकर्ताहरू मलाई लाग्छ तुलनात्मक हिसाबले केही कमी कमजोरीहरू, सीमा समस्याहरू होलान्, तर मलाई लाग्छ नेपालको जनयुद्धलाई ठिक ढङ्गले सेफ ल्यान्डिङ गर्ने, नेपालमा संविधान सभाको कोर्सलाई ठिक ढङ्गले लागू गर्ने र जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले संविधान लेख्ने कुरा, यी सम्पूर्ण कार्यको नेतृत्व गर्ने हाम्रो राजनीतिक पार्टीका नेताहरू र नेतृत्वप्रति जसरी जुन किसिमको भ्रमहरू सिर्जना गर्न खोजिएको छ, मलाई लाग्छ राजनीतिक पार्टीहरूले विगतका चुनौतीहरूमा, तपाईँ भूकम्पको बेला हेर्नुहोस्, तपाईँ नाकाबन्दीको बेला हेर्नुहोस्, तपाईँ राष्ट्रिय एजेन्डाहरूमा हेर्नुहोस्, जनताका एजेन्डाहरूमा हेर्नुहोस्, जुन किसिमको राष्ट्रिय एकता देखिएको छ, त्यो परिपक्वता र सुझबुझलाई हामी हेऱ्यो भने नेपालका राजनीतिक पार्टीहरू र त्यसका नेतृत्वकर्ताबाट निराश हुनुपर्ने होइन, केही आशा गर्ने थुप्रै ठाउँहरू छन् जस्तो लाग्छ। आजका मितिमा तपाईँ त्यो सिंहदरबार, बालुवाटार अथवा शीतल निवास, त्यहाँ देखिएका ती राजनीतिक रत्तेडीहरूलाई चाहिँ यति सहज ढङ्गबाट ढाकछोप गर्न सक्नुहुन्छ? सरकार गठन भएको 100 दिन पुग्दैछ। 7औं पटक आज पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री परिषद विस्तार गर्दै गर्दा त्यहाँनिर पनि अझै पूर्णता भएको छैन। कोहीलाई गृह मन्त्रालय पुगेन, कोहीलाई अर्थ मन्त्रालय पुगेन। यो राजनीतिक तमासालाई पनि तपाईँ हामी अग्रगमनको बर्कोले छोपेरै हेर्ने हो होइन? यो राजनीतिक तमासा भन्ने कि के भन्ने, यो त्यस्तो खालको होइन। यो परिपाटीमा यो जुन अभ्यास हामीले गरिरहेका छौँ, त्यो अभ्यासमा भइराख्ने खेलहरू त हुन् नि। यसमा छुट्टै नयाँ र एकदमै गलत काम त भएको छैन। मन्त्रीहरू आउने जाने क्रम त चलिरहेको छ नि, यो त स्वाभाविक प्रक्रिया हो, संवैधानिक व्यवस्था छ, त्यही अनुरूप हामीले गरिरहेका छौँ। विश्वासको प्रयोगशाला बनाउने राजनीतिक प्रणालीलाई तपाईँ यसै भनिरहनु भएको छ, प्रयोगशाला बनाउने हो र होइन? प्रयोगशाला हामीले बनाउन खोजेको होइन कृष्णजी। यसमा के छ भन्दाखेरि हाम्रा परिपाटीहरू, हामी जे अभ्यासमा गइरहेका छौँ, यो स्थापित मान्यता अनुसार चलिरहेका छैनौँ कि हामी नयाँ अभ्यासमा छौँ। त्यो नयाँ अभ्यासमा जाने बेलामा जनतालाई कसरी राम्रोभन्दा राम्रो तरिकाले सेवा दिन सकिन्छ, राष्ट्रलाई कसरी राम्रोभन्दा राम्रो तरिकाले नेतृत्व गर्न सकिन्छ भन्ने विषयमा गरिएका प्रयत्नहरूको अर्थमा यसलाई बुझियो भने त यो तपाईँले भने जस्तो त्यो शब्द प्रयोग गर्नु पर्दैन। अब एकजना प्रधानमन्त्रीले 70 दिनको बिचमा 2 पटक विश्वासको मत लिनुपर्छ। एकजना प्रधानमन्त्रीले 100 दिनको बिचमा 7औं पटक मन्त्रीमण्डल विस्तार गर्नुपर्छ। एउटा मन्त्रीले 30 दिनमा मन्त्रालय परिवर्तन गरिराख्नुपर्छ। अनि जनतालाई मेसेज चाहिँ कहाँनिर, जनजीविका प्रश्नहरू कहाँनिर सम्बोधन भए? होइन, यो त हामी अलिकति तपाईँहरू जस्तो पुस्ताले निर्मम ढङ्गबाट कटाक्ष गर्नुपर्ने विषय होइन र? होइन, यस्तो छ, चुनावबाट हामी भर्खर आउँदै गर्दाखेरि नेपालमा 2टा कुरा छन्। खास गरी तपाईँले देखिराख्नु भएको छ, नेपाली राजनीतिमा अग्रगमन र प्रतिगमन। नेपाली राजनीतिमा नेपालको शान्ति प्रक्रियालाई पूर्णता दिने र नेपालमा फेरि पनि हिंसात्मक युद्धहरू, नेपालमा फेरि पनि राष्ट्रिय युद्ध, गृहयुद्ध मच्चाइरहने यो खालको प्रवृत्तिको बिचमा लडाइँ छ। यो कुरा चाहिँ सत्य हो। फेरि त्यस कारणले गर्दाखेरि एक थरी प्रवृत्तिले यो गतिविधिहरूलाई फेरि यो प्रक्रियालाई डिरेल गरेर नेपालको शान्ति प्रक्रियालाई भङ्ग गरेर फेरि नेपालमा सङ्घर्ष, गृहयुद्धतिर लैजान चाहन्छ। त्यो एउटा स्वार्थ होला। फेरि नेपाललाई यस्तै खालको अन्योलता, राजनीतिक विकृति, विसङ्गतिको रूपमा परिभाषित गरेर यो व्यवस्थालाई असफल बनाएर आफ्ना स्वार्थहरू पुरा गर्न खोज्ने तत्त्वहरू पनि होलान्। ती केही शक्तिहरू सक्रिय होलान्, तर मलाई लाग्छ ती शक्तिहरू बिस्तारै स्टेपमा कमजोर हुँदै, पराजित हुँदै जाने क्रममा अग्रगामी धारको नेतृत्व गर्नेहरूमा पनि केही कमी कमजोरीहरू भएर केही घटनाहरू हुने बाहेक, केही सानातिना घटनाक्रम हुने बाहेक मलाई लाग्छ नेपाली राजनीतिमा ठिक ढङ्गले राजनीतिलाई अगाडि बढाउने नेतृत्व सम्माननीय प्रधानमन्त्री हाम्रो साथमा हुनुहुन्छ। राजनीतिक पार्टीहरूका, खास गरी नेपालका राष्ट्रिय राजनीतिमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक पार्टीहरूको अहिले एलायन्स छ।
यो एलायन्सबाट देशले निकास पाउँछ र अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त हुनुपर्छ। अब यो प्रतिगमनको परिकल्पना नगरौँ, किनकि हामी अग्रगमनको कुरा गरिराखेका छौँ। 46 सालको राजनीति परिवर्तन यता नेपालको राष्ट्रिय राजनीति हरेक कालखण्डमा अग्रगमनमै गइराखेको छ। तर जनताको बलिदानी, जनताको विश्वास एक तहको होला। 64 साल र 70 सालको चुनावी नतिजालाई हेऱ्यो र तपाईँले अहिले पछिल्लो चुनावी नतिजालाई हेऱ्यो भने तपाईँले अथवा हामीले आशंका गरिराखेका ती पश्चगामीहरू, प्रतिगामीहरू कसरी कुन रूपमा हाबी भएका छन्। बालकोटले रातो कार्पेट ओछ्याउँछ, खुमलटारले रातो कार्पेट ओछ्याउँछ, बालुवाटारमा रातो कार्पेट ओछ्याइन्छ, सिंहदरबारमा गएर गणतन्त्रका विरुद्धमा धावा बोल्छन्, संसदभित्र संविधानमा सुनिश्चित भएका विषयहरूमा खबरदारी गर्छन्। त्यो शक्तिले यति धेरै मुन्टो उठाउने अवसर किन पाए, त्यो मैदान किन पाए भनेर पनि त समीक्षा गर्नुपर्छ होला नि। हामी सही ट्र्याकमा छौँ भनेर भन्दा मैले अघि नै पनि भने कि हामीले जुन किसिमको परिवर्तनको नेतृत्व गऱ्यौँ, जुन किसिमको अहिलेको संविधान र व्यवस्थाको नेतृत्व गरिरहेका छौँ, हाम्रा पनि केही सीमा समस्याहरू रहेका छन्। तर यसको अर्थ यो होइन कि हामी अहिलेको यो व्यवस्थालाई, अहिलेका जनताका आवश्यकताहरूलाई, अहिलेको राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्नै नसक्ने गरी हामी कमजोर भयौँ, त्यो कुरा लाग्दैन। हो, हाम्रा कमी कमजोरीमा टेकेर केही शक्तिहरूले टाउको उठाउने मौका पाएका छन्, पाउँछन्, यो स्वाभाविक कुरा हो। तर यसको अर्थ यो होइन कि उनीहरू सफल हुन्छन्, त्यो कुरा सम्भव छैन। मलाई लाग्छ नेपालको अहिलेका आधारभूत जनताका आवश्यकताहरूको सम्बोधन गर्ने, नेपालका राष्ट्रिय मुद्दाहरूको सम्बोधन गर्ने र नेपाललाई संविधानले परिकल्पना गरे अनुरूपको समाजवादको बाटोमा अगाडि बढाउन अहिलेको राजनीतिक नेतृत्व सक्षम छ र सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ र विश्वस्त हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अहिलेको जनताको आवश्यकता भन्दै गर्दा चाहिँ के कुरालाई बुझ्ने हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेऱ्यौँ भने एउटा विकराल चित्र देखिन्छ। पासपोर्ट राजधानी विभागमा गयो भने त्यही चित्र देखिन्छ। शिक्षा मन्त्रालयमा नो अब्जेक्सन लेटर जानेहरूको लाइन हेऱ्यो भने त्यस्तै देखिन्छ। बैंकमा डलर साट्न जानेहरूको लाइन त्यस्तै देखिन्छ। यस्तो छ। हामीले हाम्रो राज्य प्रणालीले अथवा यी राजनीति पार्टीहरूले त्यो समस्यालाई चाहिँ कहाँनिर सम्बोधन गरे त आजका दिनमा? यस्तो छ कृष्णजी, हामी मुना र मदनको किताबहरू आँसु झार्दै पढेको इतिहास त हामीले बिर्सेका छैनौँ। नेपालको राजनीतिक प्रणालीमा भएका त्रुटिहरूले मुना मदनको नयाँ संस्करणहरू हरेक वर्ष नेपाली समाजमा, नेपाली मिडिया जगतमा हामीले सुनिरहेका छौँ र हामीले रुनुपर्ने अवस्था, आँसु झार्नुपर्ने अवस्था, वैदेशिक रोजगारीको पीडा एकातिर छ। यो समस्या हाम्रो कारणले, अहिलेको राजनीतिक शक्तिको कारणले पैदा भएको समस्या होइन। यो कुरामा स्पष्ट हुनु जरुरी छ। दोस्रो कुरा के रह्यो भने हामीले नेपालको राजनीतिक प्रणालीलाई, यो प्रणाली जुन किसिमको गरिबीको उत्पादन गर्ने, जुन किसिमको बेरोजगारीको उत्पादन गर्ने, जुन किसिमको सीमित मुठ्ठीभर शक्तिहरूको एउटा स्वर्गको रूपमा रहने नेपालको जुन परिपाटी थियो, त्यसलाई अन्त्य गर्नको लागि नयाँ व्यवस्थाको खोजी त हामीले गऱ्यौँ त, नेपाली जनताले गरे त। यो नयाँ एउटा मुठ्ठीमा रहेको त्यो अधिकार अर्को मुठ्ठीले लग्यो, फरक के भयो? होइन, अहिले ती तपाईँको ज्ञानेन्द्र शाहको छोरा र पुष्पकमल दाहाल प्रचण्डको छोरा त रहेन, नाति नातिनाको पुस्तामा गएर हेर्नुहोस् त। होइन, फरक के छ भने ज्ञानेन्द्र शाहको छोरा राजा हुन्थ्यो, राजाको छोरा राजा हुन्थ्यो। पुष्पकमल दाहालको छोरा छोरी राजा हुनु सम्भव छैन, या प्रधानमन्त्री नै हुन तत्काल यो परिपाटीबाट टीका लगाएको आधारमा सम्भव छैन नि। फरक त यो छ नि। यो देशमा कोही पनि नागरिकहरू, सबै नागरिकहरू बराबर छन् भन्ने कुराको सन्देश त हामीले बुझ्छौँ नि, त्यो कुरा त हामी मान्छौँ। चाहे जतिसुकै संविधान त भयो, व्यवहारमा भएन, व्यवहारमा पनि छ। तपाईँले हेर्नुभयो भने अरबपति कोही नेता या अरबपति या ठुलो शान शौकत बोकेको नेता र सामान्य गरिब परिवारबाट आएको, किसान परिवारबाट आएको नेताको बिचमा प्रतिस्पर्धा हुँदा जनताले किसानको छोरालाई जिताएको दृष्टान्त पनि त हामीले देख्यौँ चुनावमा। सम्पत्ति हुँदैमा, पावर हुँदैमा, पहुँच हुँदैमा सबैले जित्छन् भन्ने त छैन नि। त्यसकारणले गर्दा जनता निर्णायक भएको व्यवस्थामा हामी छौँ। यो कुरा त हामीले आत्मसात गर्छौँ। 46 सालभन्दा पछाडिदेखि यही सुन्यौँ कि होइन? 46 सालको राजनीति परिवर्तनभन्दा पछाडि होइन। तपाईँ 64 सालसम्म हेर्नुभयो भने चुनाव जितेर आएको प्रधानमन्त्रीको हैसियत कहाँ हुन्थ्यो? 46 सालको संविधानमा एकचोटि हामी हेरौँ त, 47 सालको संविधानमा जनताबाट निर्वाचित भएको जनप्रतिनिधि प्रधानमन्त्रीको हैसियत 15औं नम्बरमा, 16औं नम्बरमा हुन्थ्यो भने आज 1 नम्बरमा जनताको छोराको हैसियत हुन्छ नेपालमा। यो व्यवस्था राम्रो व्यवस्था भएन।
सदुपयोग गर्न जानेनौँ होला। म भन्दैछु त्यो बेला मुना मदनका नयाँ संस्करणहरू उत्पादन गर्ने प्रक्रियालाई रोक्नुपर्छ भनेर हामीले के गर्यौँ, यो परिवर्तन गर्यौँ। यो परिवर्तन अहिले नै त्यो हामी रोक्छौँ त भन्ने कुरा होइन। यी विकृति विसङ्गति जस्तो मैले भने शान्ति प्रक्रियाको कोर्सलाई हामीले पुरा गर्नु छ र अन्तर्राष्ट्रिय जगतलाई एउटा नयाँ युनिभर्सिटीबाट उत्पादन भएको शिक्षाको रूपमा हामीले संसारभरि शान्तिको सन्देश दिनु छ, नम्बर 1। दोस्रो कुरा के छ, हाम्रो गरिबी अन्त्य गर्नको लागि राष्ट्रिय उद्योग धन्दा कल कारखानाको विकास गर्ने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने काममा अब हामी फोकस भएर लाग्नुपर्छ। हिजोका दिनमा हामी राजनीतिक कोर्समा परिवर्तन गर्नका लागि लाग्यौँ, त्यस कारणले गर्दा हामीले यो कुरालाई जोड गर्न सकेनौँ। अब राजनीतिक कोर्स पुरा भएर अब आर्थिक उत्पादन र समृद्धिको काममा लाग्दाखेरि रोजगारीको कुराहरू सृजना हुने, आर्थिक शिक्षा क्षेत्रमा सुधार हुने, स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, थुप्रै क्षेत्रमा सुधार हुने प्रक्रियाको सुरुवात भएको छ। नेपाल साँच्चै भन्नुहुन्छ भने 64 पछाडि समावेशिताको आँखाबाट नेपाललाई हेर्नुभयो भने उत्पीडित जातिहरू, उत्पीडित क्षेत्र, उत्पीडित लिङ्ग र समुदायको समावेशिताको आँखाबाट हेर्नुभयो भने नेपाल योभन्दा सुन्दरहरू के देखिन्छ। त्यस कारणले गर्दा विकसित भनिएका आजका कैयौँ देशहरूमा हामी हेऱ्यौँ भने अझै पनि त्यस्ता खालका विभेदहरू छन्, तर हामीले संविधान त ती विभेदहरूलाई, सांस्कृतिक, सामाजिक, मनोवैज्ञानिक सबै विभेदहरूलाई अन्त्य गरेर आएको राजनीतिक प्रणालीमा छौँ। हो, अब यी सबै समानताको जगमा टेकेर हामीले समृद्ध अर्थतन्त्र निर्माण गर्नुपर्छ र त्यो अर्थतन्त्रबाट सबै नेपालीहरूले स्वाभिमानका साथ अन्तर्राष्ट्रिय स्तरमा एउटा नयाँ नेपालीको पहिचान स्थापित गर्ने बाटोमा लाग्यो भने त सकारात्मक भविष्य छ नि। तर तपाईँहरू अग्रगमनको कुरा गर्ने तर सङ्घ चाहिँ पश्चगामी शक्तिको भइदिएर यो रिदम नमिलेको हो कि समावेशिताको कुरा गर्नुहुन्छ होला, तपाईँहरूको चरित्र समावेशिताको होला, त्यत्रो बलिदानी जोडिएको छ। तर अर्को पाठमा गएर हेर्नु भने समावेशिता भनेको आफू अनुकूलका मान्छेलाई ल्याएर त्यहाँ पदस्थापन गरिदिने, पद बेचिदिने, श्रीमान श्रीमती संसदमा जानुपर्ने एउटा प्रणालीका रूपमा त्यसलाई दुरुपयोग गरियो नि त। तपाईँहरूले चाहिँ जुन समावेशी राज्यको परिकल्पना गर्नुभयो त्यसमा दुविधा रहेन, तर त्यसको प्रयोग चाहिँ दुरुपयोग भइदियो अनि प्रश्न उठ्यो यो प्रणाली नै खराब रहेछ। होइन, तपाईँले भनेको कुरामा एउटा यस्तो होला, संसदमा निर्वाचित गर्ने समानुपातिक प्रणालीको कुरा एउटा भयो तपाईँले भनेको, चुनावी प्रणालीमै आएर जोडिएको छ। मैले राज्यको समावेशिताको कुरा गरेँ। आज पनि लोकसेवाले दलित, जनजाति, मधेसी, आदिवासी, महिला यो कोटा त छुट्याएको छ नि। यो कोटामा त कोही श्रीमती भएर कसैको पावर लगाएर आउँदैनन् नि, यसमा त प्रतिस्पर्धा गरेर आउँछन् होइन। महिलाहरूको बिचमा महिला कोटा संसदभित्रको चित्रमा प्रवेश गरिराखेको छु। मैले बुझेँ, हामीले भन्दा समग्रतामा हेर्नु पर्यो। समग्रतामा हेर्दा समावेशिताको आँखा भनेको संसद मात्रै होइन, समावेशिताको आँखा भनेको राज्यका मेकानिजममा, राज्यका समग्र अङ्गमा जनताको पहुँचको कुरा नम्बर 1। दोस्रो कुरा तपाईँले भने जस्तै संसदमा समावेशिताको कुराले जे खालको प्रतिनिधित्व गर्यो त्यसमा केही कमी कमजोरीहरू देखा पर्यो। जहाँ नेताले आफन्त, नाता गोता र सीमित आफ्नो परिवारहरूलाई, आफ्ना नाता गोता र आफ्ना घेराकालाई समेट्ने जुन खालको परिपाटीको कमजोरी देखा पर्यो। तर त्यो समग्रमा त्यो हो त्यसो होइन। केही आंशिक विषयहरू कमी कमजोरीको रूपमा देखा परेका छन्, त्यसलाई समग्र विषय बनाएर हेरिएको छ होइन, त्यो कुरा होइन। त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। आज पनि त्यो किसिमले होइन कि समानुपातिक र समावेशी सिद्धान्तको आधारबाट ती कुराहरू भएका छन्, त्यसमा केही कमी कमजोरी तपाईँ हामीले भने जस्तो नातावाद, कृपावाद देखा परेको छ र त्यो जनताको खबरदारीले भोलिका दिनमा त्यो कुरा हल हुन्छ। तर जनताको बिचमा निराशा फैलिएको छ भन्ने कुरा त्यसो भने तपाईँ मान्नुहुन्न? होइन, जनताको बिचमा निराशा मात्रै होइन, जनताको बिचमा एउटा सकारात्मक भविष्यप्रतिको आशा छ र यदि यो राजनीतिक पार्टी र नेतृत्वहरूले यो कुरामा गम्भीरताका साथ कार्य गरेनन् भने जनता आफै जागेर, जनता आफै जागरुक भएर पनि जनता किन निराश हुने? जनताको निम्ति क्रान्ति गर्ने, जनताको निम्ति गुमाउने कुरा के छ र? गुमाउने कुरा त जो सत्तामा बसेर थुप्रै लाभहरू लिएका हुन्छन्, ठुला भनिएका पदहरू लिएका हुन्छन्, तिनीहरूलाई चिन्ता हुन्छ। जनतालाई के चिन्ता? जनताले त अहिलेको राजनीतिक नेतृत्वले ठिक किसिमले अगाडि बढाउन सकेन भने त फेरि अर्को एउटा राजनीतिक प्रणाली छान्छन्, अर्को एउटा राजनीतिक नेतृत्व छान्छन्, अर्को एउटा राजनीतिक शक्ति छान्छन्। जनतालाई त के छ र? त्यसैले सुदूरको कुरा गर्दै निकटको कुरा गरिराखेको छु। म निकटमै भन्दैछु। अस्ति भर्खरको निर्वाचनको कुरालाई तपाईँ हामी हेरौँ न, जनताले विकल्प खोज्छन्। यदि राजनीतिक पार्टीहरू, मैले अहिले पनि भन्दैछु, म आबद्ध भएको नेकपा माओवादी केन्द्रको कुरा मात्रै गरेको छैन, मैले सबै राजनीतिक पार्टीहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ र अहिलेको जनताको आवश्यकतालाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ। यदि बढ्दैनन् भने
यो व्यवस्थाले मात्रै यो राजनीतिक पार्टीहरूले मात्रै यो देश निर्माण गर्नुपर्छ भन्ने त छैन नि, होइन? जनताले नयाँ ढङ्गले आफ्नो विकल्प पनि त खोज्न सक्छन्, त्यो कुरा त क्लियर छ। त्यसैले जनता निराश हुने होइन, जनता निराश हुँदैनन्। जनताले त परिवर्तन चाहन्छन्, परिवर्तनको नेतृत्व राजनीतिक पार्टीहरूले गर्नुपर्छ र त्यो कुरामा चुके भने जनताले फेरि आफै नेतृत्व गर्छन् र अगाडि बढ्छन्। यो बिचमा तपाईँलाई लाग्दैन हो जनताले माओवादीलाई पनि अर्को माओवादीको विकल्पका रूपमा अर्को शक्ति खोज्न किन गए भनेर समीक्षा गर्नुपर्छ भन्ने लाग्दैन? होइन, माओवादीको सवालमा मेरो हेराइ के छ भने माओवादी पार्टी क्रान्ति र परिवर्तनको लागि अब्बल पार्टी हो, योग्य पार्टी थियो र त्यो आफ्नो कार्यभार माओवादी पार्टीले पुरा गर्यो। नेपालमा सङ्घीयता, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता जे पनि हामी परिवर्तन भन्छौँ माओवादी आन्दोलनको कारणले, माओवादी जनयुद्धको कारणले भएको हो भन्ने कुरामा थोरै विवाद र बाँकी सर्वसम्मत आम सहमतिको विषय हो। यो कुरा क्लियर छ। दोस्रो कुरा, त्यो प्रक्रिया त माओवादी अब्बल भयो, सक्षम भयो र यो शान्ति प्रक्रिया पछाडि यो जुन संसदीय प्रतिस्पर्धा गर्ने कुरा छ, यो कुरामा माओवादीले आफूलाई करेक्सन गर्न सकेन। आफूलाई यो प्रक्रियामा ढाल्नको लागि माओवादी पार्टीका केही कमजोरीहरू रहे, जसले गर्दा माओवादी पार्टीमा जुन किसिमको आकर्षण थियो जनताको, त्यो केही कमी भएको चाहिँ अवश्य हो। तर यसको अर्थ माओवादीबाट अपेक्षा नभएको, माओवादी जनताबाट अलग भएको त्यो कुरा होइन। यसमा माओवादीले यो प्रक्रियामा, यो प्रतिस्पर्धाको लागि आफूलाई श्रेष्ठ साबित गर्नलाई केही 2-4वटा सुधार गर्नुपर्छ भन्ने कुरा हामीले पार्टीभित्र पनि चलाएका छौँ र बाहिर पनि हाम्रो भनाइ के छ भने आजको दिनमा, आजका राजनीतिक अन्तर्विरोधहरूमा माओवादी पार्टीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। त्यो गरियो भने माओवादी पार्टी फेरि जागेर जनताको बिचमा लोकप्रिय भएर आउँछ भन्ने कुरामा कुनै दुविधा छैन। पोजिसनको परिभाषा कसरी गर्नुहुन्छ? यसमा दुईटा कुरा छ। जनताका समस्याहरू, आधारभूत समस्याहरूमा माओवादी पार्टी फेरि जोरदार ढङ्गले अगाडि बढ्नु पर्यो। जनतासँग जोडिनु, जस्तै सामाजिक विभेदका विरुद्ध, जातीय छुवाछुत, त्यसपछि आएर सामाजिक विकृति, विसङ्गति, कुरीतिका कुराहरू छन्, त्यसमा माओवादी पार्टी फेरि जागरुक भएर जानु पर्यो, नम्बर 1। दोस्रो, जनवर्गीय सङ्गठनहरू मार्फत जनताका एजेन्डाहरू, महिलाका एजेन्डा, किसानका एजेन्डा, जनजाति आदिवासीहरूका एजेन्डाहरू जे छन् समस्याहरू, तिनमा माओवादी पार्टी फेरि नेतृत्वदायी भएर हस्तक्षेपकारी भूमिकामा जानु पर्यो। दोस्रो कुरा त्यो। तेस्रो कुरा के छ भने यो अहिलेको प्रणालीमा नेपालमा आर्थिक सङ्कटको सम्भावनाहरू देखा परिरहेका छ भने माओवादी पार्टीले आर्थिक उन्नतिका लागि जसरी हिजो युद्धका दिनमा हामीले ठुला बाटोघाटो र विकास निर्माणका कामहरू गर्थ्यौँ, माओवादी जनसत्ताले आफैले सहकारीहरू सञ्चालन गरेको थियो, आफैले साना उद्योगहरू सञ्चालन गरेको थियो, किसानहरूसँग जोडिएको थियो। हामी आफै मल बोकेर आएको जनताको लागि, हलो जोतेर आयौँ। माओवादी पार्टीले फेरि जनताको मन जित्ने हो भने त्यसै गरी उत्पादनमा लाग्नुपर्छ। तेस्रो कुरा यो। चौथो कुरा के छ भने जुन जस्तो ती गर्नको लागि त पहिला त आफैभित्र परिवर्तन आफैबाट सुरु गर्नु पर्यो। हो, त्यो आफूबाट परिवर्तन गर्नको लागि जनताबाट निर्वाचित हुने प्रणालीमा जब बाहिर जान्छौँ भने पार्टीभित्र पनि निर्वाचित हुने सिस्टमलाई हामी संस्थागत गरौँ। कतिपय प्रदेशमा त्यो कुरा भयो, तर माथि केन्द्रदेखि तलसम्म निर्वाचित भएर आउने प्रणालीमा हामी जानुपर्छ। के प्रणालीबाट पार्टी चल्दैन? त्यो प्रणाली हामीले जे विगतमा अवलम्बन गऱ्यौँ, अब त्योबाट पार्टी चल्ने अवस्था देखिँदैन। त्यस कारणले गर्दा यी पोजिसन माओवादी पार्टीले क्लियर गर्यो भने मलाई लाग्छ माओवादी पार्टी फेरि देशको एउटा शक्तिशाली पार्टी बन्नेमा कुनै दुविधा छैन। र यसमा जोड्नुपर्ने अर्को एउटा कुरा के छ भने हिजोका दिनमा हामी फुट्यौँ, हामी विभाजित भयौँ, या कसैलाई दोषारोपण गर्नुपर्ने कुरा केही छैन। यो यथार्थताको कुरा हो। र अब फेरि माओवादी भनिनेहरू र आफूलाई कम्युनिस्ट भन्नेहरू जो वास्तविक रूपमा आफूलाई कम्युनिस्ट ठान्छन्, ती सबै शक्तिहरू एक ठाउँमा, घटकहरूका बीचमा एकता, पार्टी एकता र ध्रुवीकरणको बाटोमा अगाडि बढी पनि राखेको छ र अझै बढाउनु पर्छ, यो कुरा हो। अब यो पार्टी ध्रुवीकरण, पार्टी एकताका कुरा गर्दै गर्दाखेरि कम्युनिस्ट विचारकहरू एकातिर, तपाईँहरू काङ्ग्रेसतिर मिलिराख्नु भएको छ, फेरि केही नेकपा एमालेका अलिकति परिपक्व नेताहरूसँग कुरा गर्दा होइन, वाम ध्रुवीकरणको सम्भावना अझै पनि बाँकी छ भनिराख्नु भएको छ। माओवादीका पनि कति विचारकहरूको भनाइ त्यही आउँछ। तर तपाईँहरूको यो संसदीय राजनीतिसँगको लसपस र उठपस चाहिँ नेपाली काङ्ग्रेससित जोडिराखेको छ। अब यो प्रयोग गर्ने सिद्धान्त अन्तर्गत भइराखेको हो कि अब यो चुनावमा भने जस्तै 5-10 वर्षकै लागि भइराखेको उठबस हो त? त्यसो हो भने होइन, यस्तो छ, विगतमा हामीले हाम्रा विगतका विश्लेषणहरूबाट अलि माथि उठ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। मैले अघि भने
हामीलाई के सिकाइयो भन्दाखेरि काङ्ग्रेस भनेको सामन्तहरूको पार्टी, पुँजीवादीहरूको पार्टी, कम्युनिस्ट भनेको सर्वहाराहरूको पार्टी भन्ने हामीले बुझ्यौँ। तर नेपालमा हेर्दै जाँदाखेरि के काङ्ग्रेसमा श्रमजीवी किसान जोडिएको छैन, के काङ्ग्रेसमा मजदुर जोडिएको छैन? यो आँखाबाट पनि हेऱ्यो भने काङ्ग्रेसले के किसान आन्दोलन गरेन र? मजदुर विराटनगर जुट मिलको आन्दोलनमा त काङ्ग्रेसकै नेतृत्व थियो त। भने किसान र मजदुरको एजेन्डा उठाएर पनि त बिपी कोइराला अगाडि बढेको हो नि त। बिपी कोइरालाले होइन राष्ट्रिय योजना आयोगमा हलो जोत्दै गरेको किसानको फोटो राख्नुपर्छ भनेर बिपी कोइरालाले आन्दोलन गरे होइन र? त्यस कारणले गर्दाखेरि हामीलाई के भनियो, के सिकाइयो आम जनतामा भने काङ्ग्रेस भनेको सामन्तहरूको पार्टी र कम्युनिस्ट भनेको श्रमिकहरूको पार्टी मात्रै भनेर परिभाषित गरियो र हामी त्यही कुरा बोकेर हिँड्यौँ। आज काङ्ग्रेस भनेको संसदवादी पार्टी र कम्युनिस्ट भनेको गणतन्त्र अझ धेरै समाजवादी साम्यवादी पार्टी, कम्युनिस्ट व्यवस्थाका पक्षधर भन्ने अर्थमा बुझिन्छ। त्यो मात्रै होइन, कम्युनिस्ट व्यवस्था त कम्युनिस्टहरूको मात्रै होइन नि, त्यो त काङ्ग्रेसको पनि हो र सबै नागरिकहरूको व्यवस्था हो नि साम्यवादी व्यवस्था। कम्युनिस्टहरूले परिकल्पना गरेको साम्यवादी व्यवस्था भन्नुहुन्छ भने त त्यहाँ त सबैको व्यवस्था हुन्छ, त्यहाँ त कोही कुनै पार्टीमा विभाजित हुनु। काङ्ग्रेसलाई साम्यवादी व्यवस्थामा लाने भन्दा पनि काङ्ग्रेसले लतारेर तपाईँले संसदीय व्यवस्थामा लगेर सिकाइदियो नि त, होइन र? संसदीय भाषामा फस्नु भयो नि त। म भन्दैछु त काङ्ग्रेसलाई संसदवादी पार्टी भनेर जे ट्याग लगाइएको छ नि त्यो कुरा गलत छ। काङ्ग्रेस फेरि परिवर्तनकारी आन्दोलनमा नेतृत्व गर्दै अगाडि बढ्छ भन्ने कुरा पनि त हो त। काङ्ग्रेस हिजो गणतन्त्रमा आउँछ भनेर कसले कल्पना गरेको थियो? सबै बौद्धिक जगत र मिडिया सञ्चारकर्मीहरूदेखि लिएर सबैको विश्लेषण के थियो भने काङ्ग्रेस त गणतन्त्रमा आउँदैन, यो कम्युनिस्टहरूले आन्दोलन गरेका मात्रै हुन् र यिनीहरू पनि सम्झौता गर्लान् के गर्लान्, तर काङ्ग्रेस गणतन्त्रमा आउँदैन भन्ने थियो। आयो त काङ्ग्रेस। परिवर्तनको एजेन्डा काङ्ग्रेसले पनि बोध गर्न सक्छ। अहिले संविधानमा खतरा आयो, यो अहिलेको व्यवस्थामा गणतन्त्रमा खतरा उत्पन्न भयो, यो बेला काङ्ग्रेस गणतन्त्रको पक्षमा उभिनुपर्छ, यो व्यवस्थालाई रक्षा गर्ने परिस्थितिमा उभिनुपर्छ भनेर काङ्ग्रेस आयो भने काङ्ग्रेसले परिवर्तनको एजेन्डा आत्मसात गरेन र? त्यस कारणले गर्दाखेरि यो सहकार्य सधैँभरि काङ्ग्रेस र माओवादी मिलेर अगाडि बढ्ने भन्ने कुरा होइन। यो अहिलेको एजेन्डामा अहिलेको व्यवस्थालाई सुदृढ गर्ने, यो गणतन्त्रलाई सुदृढ गर्ने र संविधानले परिकल्पना गरे अनुरूपको मैले अघि पनि भनेको छु जोड गर्ने समाजवाद उन्मुख हो, समाजवाद उन्मुख यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकास गर्नुपर्छ भन्नुको अर्थ के भने यसमा आम जनताको पहुँच, आम जनताको सहजता स्थापित गर्नुपर्छ भन्ने कुराको लागि काङ्ग्रेससँग हाम्रो सहकार्य भएको छ। यसको अर्थ कम्युनिस्टहरू मिल्नु हुँदैन, कम्युनिस्टहरूसँग सहकार्य गर्नु हुँदैन भन्ने कुरा होइन र जहाँसम्म तपाईँले भन्न पनि खोज्नु भएको थियो, सङ्केत गर्नुभएको थियो नेकपा एमाले र त्यसको नेतृत्वको कुरा, मलाई लाग्छ नेकपा एमाले र त्यसको मूल नेतृत्व अहिलेको व्यवस्थाभन्दा बाहिर सोचिरहेको छ, प्रतिगमन सोचिरहेको छ र पछाडितिर सोचिरहेको छ। उनीहरूलाई अहिलेको यो परिवर्तन र अहिलेको यो कुराहरू मन परिरहेको छैन। हामीलाई त्यस्तो अनुभूति भएको छ। त्यो हामीलाई मात्रै होइन आम जनतालाई पनि त्यो कुराको अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा एउटा राष्ट्रलाई जिम्मेवारीपूर्ण तरिकाले अहिलेका व्यवस्था, अहिलेका उपलब्धिहरूलाई संस्थागत गरेर अझ विकासको बाटोमा अगाडि बढ्नुपर्छ र त्यसका लागि एमाले पार्टीको मूल नेतृत्व बाहेकको बाँकी शक्ति फेरि कम्युनिस्ट ध्रुवीकरण, वाम ध्रुवीकरणमा आउने र एउटा नयाँ शक्तिशाली बन्न सक्ने समाजवादी केन्द्र हो, शक्तिशाली एउटा समाजवादी कम्युनिस्ट केन्द्र बन्न सक्ने सम्भावना पनि म देख्छु। अब नेकपा एमाले त समानुपातिक हिसाबबाट हेर्ने हो भने जनताबाट अनुमोदित सबैभन्दा ठुलो राजनीति शक्ति हो। जनताको आकर्षण र विश्वासको कुरा गर्नुभयो नि, होइन? त्यसलाई मानक मान्ने कि नमान्ने संसदीय राजनीतिमा आइसकेपछि जनताको अभिमतलाई नमान्ने भन्ने कुरा भएन। चुनावका प्राविधिक कुराहरूले होला, कोही सानो होला, कोही ठुलो होला, प्राविधिक विषयले हुनसक्छ, तर ठुलो हुँदैमा नेतृत्व गर्नुपर्छ भन्ने त छैन। स्वयं त्यति बेला 64 सालमा माओवादीको परिणाम पछाडि अहिलेका एमालेका नेता, एमालेका पार्टी अध्यक्ष केपी ओलीले पनि भन्नुभएकै थियो, होइन? हात्ती र सिंहको उदाहरण उहाँले पनि दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि ठुलो र सानो हुनु आफ्नो कुरा हो, त्यो सापेक्षित परिणाम प्राविधिक विषय हो। मूल कुरा के हो भन्दाखेरि जनताको परिवर्तनको धारलाई पक्रेको छ कि छैन, जनताको परिवर्तनको आन्दोलनको नेतृत्व गरेको छ कि छैन, जनतालाई विश्वासमा लिएर अगाडि बढ्ने योजना छ कि छैन, कार्यक्रम छ कि छैन, त्यो आँखाबाट हेऱ्यो भने आजका दिनमा नेपालको नेतृत्व गर्ने र अगाडि बढ्ने क्षमता, सबैलाई विश्वासमा लिएर अगाडि बढ्ने सामर्थ्य माओवादी केन्द्रसँग छ र त्यसले अगाडि बढाउँछ।
अब निर्णायक शक्ति भन्नुहुन्थ्यो, वैकल्पिक शक्तिको रूपमा तेस्रो शक्ति बनिसकेको छ माओवादी केन्द्र। अझै पनि तपाईँहरू त्यो भनिरहँदाखेरि यो शक्ति क्षयीकरणको समीक्षा पनि त गर्नुपर्छ होला नि? होइन, शक्ति क्षयीकरण त्यो विगतको पाटो भयो। मैले भने नि विगतका दिनमा हाम्रा केही 64 साल यताको चुनावी अभ्यासहरू, मैले 64 देखि 79 सम्मको कुरा गरेँ। हामीले यो प्रक्रियामा, यो प्रतिस्पर्धामा केही कमी कमजोरीहरू गऱ्यौँ, जसका कारण माओवादी पार्टी कमजोर भएको यथार्थ हामीले पनि स्वीकार। अहिले भइराखेको सत्तारोहण अथवा यो बहिर्गमन अथवा नयाँ समीकरण चाहिँ कमी कमजोरीको श्रृङ्खलामा पर्छ कि पर्दैन? म भन्दैछु तपाईँलाई, माओवादी पार्टी केही कमी कमजोरीका कारण प्राविधिक हिसाबले हामी तेस्रो शक्ति जस्तो देखा पर्यौँ। हाम्रा कमी कमजोरीहरू भए। हामीले अहिलेको राजनीतिक घटनाक्रममा, अहिलेका अन्तर्विरोधमा, अहिलेका जनताका आधारभूत आवश्यकताहरूमा हामी जोड दिनेमा केही कमी कमजोरीहरू भए। हामी आपसमा टुटफुटमा गयौँ, विभाजनमा गयौँ, आपसमा लड्यौँ हामी, जसले गर्दा हामी यो स्थितिमा आयौँ। तर यसको अर्थ यो होइन कि हामी सिद्धिसकेका छैनौँ, यसको अर्थ यो होइन कि हामी बर्बाद भइसक्यौँ, यो होइन। सत्य कुरा के हो भने आजको यो धरातलमा टेकेर मैले अघि भने माओवादी पार्टीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। गरेको दिनदेखि यो नेपालको 1 नम्बर शक्ति, नेपालको एउटा ठुलो र शक्तिशाली कम्युनिस्टहरूको केन्द्र माओवादी पार्टी बन्ने र त्यसको नेतृत्व कमरेड प्रचण्डले गर्ने दिन धेरै टाढा छैन। अब त्यो छिट्टै आउँछ। अहिलेको सत्ता समीकरणका सन्दर्भमा, भविष्यका सन्दर्भमा के भन्न सक्नुहुन्छ, आकलन गर्न सक्नुहुन्छ? मलाई लाग्छ यो अहिलेको सत्ता समीकरण देश र जनताप्रतिको जिम्मेवारी बोधका कारणले पैदा भएको हो। अहिलेको राष्ट्रिय आवश्यकतालाई मध्यनजर गरेर यो बनेको अग्रगामी शक्तिहरूको मोर्चा जस्तो लाग्छ मलाई। प्रतिगामी शक्तिहरू होइन कि अहिलेको व्यवस्थालाई आत्मसात गर्ने र देशलाई संविधानको बाटोमा अगाडि बढाउने शक्तिहरू बिचको यो गठबन्धन भएको हुनाले मलाई लाग्छ यो कार्यकाल, जनताले दिएको म्यान्डेटको जुन कार्यकाल छ, यसले पुरा गरेर कुशलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गरेर यो गठबन्धनले जनताप्रतिको जिम्मेवारीलाई प्रदर्शन गर्छ। 5 वर्षै जान्छ, 5 वर्ष जान्छ भन्ने म विश्वस्त छु। नेपाली कङ्ग्रेसमाथिको त्यति धेरै ठुलो भरोसा? काङ्ग्रेसमाथिको भरोसाको कुरा गरेन। काङ्ग्रेसका नेताहरूको पछिल्ला टिका टिप्पणीका आधारमा पनि राखेको मैले काङ्ग्रेस माओवादी या अरू गठबन्धनमा आबद्ध अरू दलको कुरा गरेन। मैले राष्ट्रिय आवश्यकताको कुरा गरेँ। यो देशका राजनीतिक नेताहरूले विगतमा जसरी भूकम्पको बेला, जसरी संविधान जारी गर्ने बेला, जसरी गणतन्त्र घोषणा गर्ने बेला, जसरी शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा ऐतिहासिक निर्णयहरू लिए, त्यो जगमा हेर्दाखेरि जनताप्रतिको जिम्मेवारीमा यी दलका नेताहरू चुकेका छैनन्। राष्ट्रिय आवश्यकताका निर्णयहरूमा यो देशका नेताहरू चुकेका छैनन्। कमसेकम प्रगतिशील धाराका नेताहरू चुकेका छैनन्। त्यस कारणले गर्दाखेरि यो संविधानलाई जोगाउनु पर्ने, शान्ति प्रक्रियालाई पूर्णतामा लैजानु पर्ने, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नुपर्ने यो राष्ट्रिय आवश्यकताबाट मलाई लाग्छ काङ्ग्रेस या माओवादी या गठबन्धनमा आबद्ध कुनै पनि दलका नेताहरू पछि हट्छन् भन्ने मलाई लाग्दैन। त्यस अर्थमा मैले यो कार्यकाल 5 वर्ष चल्छ भनेर भनेको, त्योबाट विचलित भयो भने हुने दुर्घटनाको भागीदार त स्वयं दलहरू होलान्। त्यसमा मेरो भन्नु केही छैन। हुन्छ, समय सम्भागलाई धन्यवाद। हस्, धन्यवाद। झकबहादुर मल्ल सुदीप नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, सुर्खेत जिल्लाका इन्चार्ज पनि हुनुहुन्छ। समग्रतामा नेपाली कम्युनिस्ट आन्दोलन, नेकपा माओवादी केन्द्रको अहिलेको सत्तारोहण, नेकपा माओवादी केन्द्र नेपालको संसदीय राजनीतिक अभ्यासमा आइसके पछाडि माओवादी केन्द्रसँग तेर्सिएका कैयन प्रश्नहरू, अहिलेको प्रणालीको सम्भावना, अहिलेका प्रणालीका सन्दर्भमा उठिराखेका प्रश्न, समग्रतामा राष्ट्रिय राजनीतिमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि फेरि पनि झकबहादुर मल्ललाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।